पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। विचार सागर को सत्संग कार्यक्रममा सबैलाई हार्दिक स्वागत छ र यो विचार सागर को दोस्रो तरङ्गको व्याख्या हुँदैछ। राग द्वेषको कारण, राग द्वेष अनुकूल ज्ञान र प्रतिकूल ज्ञानबाट उत्पन्न हुने हुन्छ। यो राग द्वेषको उत्पन्न कसरी हुन्छ यो विषयमा बताइएको छ। र जुन पदार्थबाट हामीलाई सुखको अनुभूति हुन्छ त्यो अनुकूल ज्ञान हो भने जसबाट दुःखको अनुभूति हुन्छ त्यो प्रतिकूल ज्ञान हो। अनुकूल पदार्थमा राग र प्रतिकूल पदार्थमा द्वेष रहेको हुन्छ। हामी अनुकूल वस्तु प्राप्त गर्न खोज्छौँ भने प्रतिकूल वस्तुबाट पन्छिन वा त्याग्न चाहन्छौँ। प्रतिकूल वस्तुलाई हामी त्याग्न चाहन्छौँ। यसकारण सुखको साधन अनुकूल ज्ञान र दुःखको साधन प्रतिकूल ज्ञान हो भनेर बताएको छ। राग द्वेष व्यवस्थित हो। गीताजीमा पनि यस विषयमा वर्णन गरिएको छ। आफ्नो स्वरूप सुख दुःखको साधन होइन, यद्यपि सुखरूप आनन्द रूप त हो, तर सुखको साधन चाहिँ होइन। यो विचार सागरकोमा यहाँ वर्णन गरिएको छ। दोस्रो द्वितीय तरङ्गमा निश्चल दासजीले बताइराख्नु भएको छ। यसर्थ स्वरूपभन्दा भिन्न वस्तु मात्र जान्नमा आउँछ र जानिन्छ। यस पदार्थको अनुकूल या प्रतिकूल ज्ञान हुन सक्छ। यस प्रकार कुनै पनि पदार्थ आफ्नो हिसाबले सुख दुःख रूप होइन। व्यक्तिको हेराइमा उसको सुख दुःखको निरूपण हुन्छ। वस्तुमा सुख दुःख हुँदैन। व्यक्तिको दृष्टिमा राग द्वेष रहेकाले बाहिरी पदार्थमा राग द्वेष देख्छ। यसकारण हामीमा रहेको भेद ज्ञान द्वैत बुद्धि नै अनुकूल र प्रतिकूल ज्ञानको हेतु हो भनेको छ। भेद दृष्टिजन्य ज्ञानको निवृत्ति नभई अनुकूल रूप सुख र प्रतिकूल रूप दुःखको निवृत्ति सम्भव छैन। यो भेद ज्ञान अविद्याबाट उत्पन्न हुन्छ, किनकि प्रपञ्च र यसको ज्ञान स्वरूप मानौ विषय ज्ञान र सांसारिक ज्ञान हुनु नै अज्ञानको समय हो। संसारको ज्ञान रहँदासम्म अज्ञान रहने कुरा सम्पूर्ण वेद आदि शास्त्रले घोषणा गरेका छन्। यसर्थ सबै दुःखको हेतु अज्ञान नै हो। जो आफ्नो वास्तविक स्वरूप आत्माको ज्ञान निवृत्ति सम्भव छैन, किनकि जुन वस्तुको अज्ञान छ त्यसको ज्ञान बिना अज्ञान नासिँदैन। जुन वस्तुको अज्ञान छ त्यसको ज्ञान बिना अज्ञान नासिँदैन। जस्तै डोरीको अज्ञान हट्न डोरी नै चिन्नदेखि बाहेक अरू उपायले अज्ञान हट्दैन। अन्य कुनै वस्तुको अज्ञान छ भने त्यही वस्तुको ज्ञान बिना त्यसमा रहेको अज्ञान हट्दैन, दुःख छुट्दैन। वास्तविक वस्तुको ज्ञान नै दुःख निवृत्तिको हेतु हो भनेर बताइएको छ। अब यो विचार सागरमा द्वितीय तरङ्गमा हामी पुगेका छौँ। स्वरूप ज्ञानबाट ब्रह्म प्राप्ति। स्वरूपको ज्ञानबाट ब्रह्म प्राप्ति हुन्छ। त्यो ब्रह्म नित्य आनन्द स्वरूप तथा दुःखको सम्बन्धले रहित छ। स्वरूप ज्ञानबाट नित्य र दुःखको सम्बन्धले रहित छ। जो ब्रह्म रूप वा ब्रह्मानन्द हो त्यसको प्राप्ति हुन्छ। दुःखको निवृत्ति र परमानन्दको प्राप्तिको हेतु स्वरूप ज्ञान हो। असली रूप भनेको म आत्मा हुँ भन्ने निश्चय हुनु नै स्वरूप ज्ञान हो। यसकारण
स्वरूपको ज्ञातव्यता सिद्ध हुन्छ, जसलाई म आत्मा हुँ भन्ने निश्चय भई विवेक पैदा भएको छ भने ऊ जिज्ञासु हो। यहाँ बताइएको छ, थूल सूक्ष्म र कारण शरीरबाट भिन्न चतुर्थ, तुरीय चतुर्थलाई तुरीय अवस्था भनिएको छ, जो हो त्यही आफ्नो वास्तविक स्वरूप हो, त्यही ब्रह्मरूप हो भनेर निश्चय गरी जसलाई प्रत्यक्ष ज्ञान भयो त्यसलाई मुक्त पुरुष भन्दछन्। मुक्त पुरुषको यहाँ परिभाषा यसरी पामर, विषयी, जिज्ञासु र मुक्त गरी 4 प्रकारका मानिसहरूको बारेमा बताइयो। यहाँ अगाडि प्रसङ्ग हजुरहरूलाई योभन्दा अघिल्लो भागमा 4 प्रकारका व्यक्तिहरूको विषयमा वर्णन गरियो र 4 मध्ये केवल जिज्ञासु पुरुष मात्रै ग्रन्थमा प्रवृत्त हुन्छ, शेष 3 पुरुष ग्रन्थमा प्रवृत्तै हुँदैनन्। यद्यपि पामर र विषय व्यक्तिहरू विषय सुखमा नै आफ्नो बुद्धि लगाउँछन्। जो पामर र विषय छन् भने त्यस्ता व्यक्तिहरू विषय सुखमा नै आफ्नो बुद्धि लगाउँछन्। कुनै विषय पुरुषलाई परम सुखको इच्छा रहन्छ, तर पनि उसका लागि अर्को कुनै उपाय छैन। उपाय जहाँ छ त्यतापट्टि ऊ प्रवृत्त नै हुँदैन। परम सुख प्राप्त हुने उपायको ज्ञान जो छ त्यो सत्सङ्ग र शास्त्रको श्रवणबाट मात्रै सम्भव छ, तर ऊ सत्सङ्गबाट धेरै टाढा छ। यसर्थ पामर र विषय व्यक्तिहरूको प्रवृत्ति ग्रन्थमा हुन सक्दैन। दुःख निवृत्तिका लागि यस्ता व्यक्तिहरू अन्य उपायतिरै प्रवृत्त हुन्छन्। पामर र विषय पुरुषहरू अन्य विषयतिरै प्रवृत्त हुन्छन्, ग्रन्थप्रति प्रवृत्त हुँदैनन्। किन्तु जिज्ञासु पुरुषको बुद्धि विषय सुखमा लाग्दैन। उसलाई परम सुखको प्राप्ति र दुःखको आत्यन्तिक निवृत्तिको इच्छा हुन्छ, तर परम सुख प्राप्ति र दुःखको आत्यन्तिक निवृत्ति साक्षात् ब्रह्म ज्ञान बिना सम्भव छैन भन्ने यस्तो विवेकको उदय पश्चात अनि मात्रै सद्ग्रन्थतिर प्रवृत्त हुन्छ। मुक्त पुरुष ग्रन्थमा प्रवृत्त हुँदैनन्, किनभने ज्ञानी भनेकै मुक्त भएको पुरुष हो। मुक्त भएको पुरुष उसलाई मात्र थाहा हुन्छ, अरूले ऊ मुक्त भएको कुरा देख्न जान्न सक्दैनन्। मुक्त पुरुषले आफूले मात्रै जान्न सक्दछ, अरूले थाहा पाउन सक्दैनन्। ज्ञानी पुरुष कृत्य भएको हुन्छ, उसमा पाउनुपर्ने कुरा र गर्नुपर्ने काम केही शेष रहेको हुँदैन। गीताजीमा भनिएको छ, यम लब्ध्वा च परम लाभं मन्यन्ते नाधिकं ततः यस्मिन् स्थितो न दुःखेन कुरुणापि विशाल्यते। गीताजीमा पनि यसको वर्णन गरेको आउँछ। यो कुरा यसै ग्रन्थमा पछि बताइनेछ। यदि लीलापूर्वक केही प्रवृत्त देखिए तापनि ग्रन्थमा प्रवृत्त हुनुमा उसको केही प्रयोजन नै छैन। मुक्त पुरुषको पाउनुपर्ने कुरा पाएपछि पाउन बाँकी केही नभएकाले ज्ञानी पुरुषको ग्रन्थ प्रवृत्तिबाट केही लाभ छैन। यसकारण जिज्ञासुका लागि नै ग्रन्थ आरम्भको फलप्रद बन्दछ। जिज्ञासु मुमुक्षु नै यस ग्रन्थको अधिकारी हो। अब पहिले प्रश्न गरिएका पूर्व पक्षीको संशयलाई उत्तर दिँदै त्यसलाई प्रस्ताउँदै स्वपक्षको मनन गर्ने, खण्डन मण्डन, स्वपक्षको मनन हुन्छ, परपक्षको खण्डन हुन्छ। अब प्रसङ्ग आरम्भ गरिन्छ यो द्वितीय तरङ्गको दोस्रो टीकाबाट। अब जीव रागादि क्लेशले युक्त छ भने ब्रह्म तत्त्व क्लेश रहित छ। जीव चाहिँ रागले युक्त छ भने रागादिले ब्रह्म तत्त्व चाहिँ क्लेशले रहित छ। यसकारण जीव ब्रह्मको एकता हुन सक्दैन भन्ने कुरा माथि नै आशंका गरिसकेको थियो। अब यसको समाधान यहाँबाट बताइन्छ। यसलाई ज्यादै गहिरेर विचार गरौँ। राग द्वेष रहित साक्षीको ब्रह्मसँग एकता सिद्ध हुन्छ। पूर्व प्रश्न यो थियो कि कर्ता भोक्ताबाट भिन्न साक्षी छ भन्ने कुरा बन्ध्या पुत्र समान मिथ्या हो। मिथ्या, असत र सत, यी 3वटा कुरा हामीले वेदान्तमा जान्नुपर्ने हुन्छ। डोरीको सर्प, डोरीमा हामीले सर्प देख्दछौँ, यो मिथ्या हो भने बन्ध्या पुत्र असत हो। बन्ध्याको पुत्र हुन सम्भव छैन, त्यसलाई असत हो। जो वस्तु हुनुमा छैन, देखिनमा पनि आउँदैन भने त्यो वस्तु असत हो भने जो वस्तु हुनुमा चाहिँ छैन तर देखिनमा चाहिँ आउँछ भने त्यो वस्तु हो मिथ्या।
त्यसैले हुनुमा भएको वस्तु चाहिँ सत हो, किनभने जो कर्ता भोक्ता संसारी जीव हो उसको विशेष भागलाई साक्षी भनिन्छ। साक्षीको परिभाषा यो विचार सागरमा यसरी गरिएको छ। अथवा संसारीका विशेष भागलाई साक्षी भनिन्छ। यदि साक्षीको निषेध भयो भने संसारी जीवमा रहेको विशेष भागको पनि निषेध हुन जान्छ। यसबाट जो संसारी कर्ता भोक्ता बनेर बसेको छ यसको पनि निषेध हुन जानेछ भनेर यो विचार सागरको दोस्रो दोहामा वर्णन गरेको छ। अब यसको विशेष व्याख्या विशेषण र उपाधि के हो यो बताएको छ। र यहाँ एउटै पूर्ण चैतन्यमा यो अन्तःकरण नै साक्षी भावको उपाधि हो भने कर्तृत्व भोक्तृत्व भावको चाहिँ विशेषण हो। यो सिद्धान्त हो, यो बुझ्नुपर्ने कुरा मुख्य छ। एउटै पूर्ण चैतन्यमा यो अन्तःकरण नै साक्षी भावको उपाधि हो भने कर्तृत्व भोक्तृत्व भावको चाहिँ विशेषण हो। विशेषण युक्तलाई विशिष्ट भनिन्छ भने उपाधि युक्तलाई उपहित भनिन्छ। यो सिद्धान्त हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण प्रसङ्ग। जो वस्तु स्वयं जुन स्थानमा रहेको छ त्यही स्थानमा विद्यमान वस्तु आफू विद्यमान वस्तु प्रकट गरिदिएर स्वयं पृथक रहनेलाई भनिएको छ उपाधि। आफू समान अर्कै वस्तु, जो वस्तु स्वयं जुन स्थानमा रहेको छ त्यही स्थानमा विद्यमान वस्तु प्रकट गराइदिएर त्यही स्थानमा आफू समान अर्कै वस्तु प्रकट गराइदिएर स्वयं पृथक रहनेलाई उपाधि भनिएको छ। उपाधिको परिभाषा जस्तै नैयायिकमा कर्ण गोलक वृत्ति भनिएको छ। कानको दुलाले ओगटेको आकाशलाई स्रोत भनिएको छ। त्यो कर्ण गोलक वृत्ति स्रोत्रको उपाधि हो, किनकि कर्ण गोलक जुन स्थानमा रहेको छ त्यही स्थानको त्यति नै ठाउँको आकाशलाई स्रोत रूपमा प्रकाशित भई स्वयं पृथक रहेको भान गराउँछ। पूर्ण आकाश र कानले ओगटेको आकाशमा भिन्नता देखाउँदछ। तदनुरूप अन्तःकरण पनि जुन स्थानमा छ त्यसै स्थानमा रहेको चेतन तत्त्वलाई साक्ष्य बनाई प्रकाशित गर्दछ। यसकारण अन्तःकरण साक्षीको उपाधि हुनुमा सिद्ध छ भनेर यहाँ बताएको छ। उपाधिको अर्थ नजिकमा रहेको वस्तुमा आफ्नो गुणधर्म सुटुक्क लगेर राखिदिन्छ र आफू चाहिँ नदेखिने ठाउँमा लुकेर रहेको हुन्छ, त्यो उपाधि हो। उपाधि सृजित सामग्री देखिन्छ तर उपाधि चाहिँ देखिँदैन। उपाधिद्वारा सृजित सामग्री देखिन्छ तर उपाधि चाहिँ देखिँदैन, तर बोध अवस्थामा मात्रै ज्ञात हुन्छ। यसको तात्पर्य के हो भने अन्तःकरणमा चेतन मात्र वृत्तिलाई, अब साक्षीको परिभाषा यहाँ बताएको छ, अन्तःकरणमा चेतन मात्र वृत्तिलाई साक्षी भनिन्छ। यो सिद्धान्त हो, यो विचार सागरको। साक्षीको परिभाषा अन्तःकरणमा चेतन मात्र वृत्तिलाई साक्षी भनिन्छ। साक्षी चाहिँ शुद्ध नै छ, साक्षीले पक्ष लिएको हुँदैन। वादी प्रतिवादी मध्ये एउटाको पक्ष साक्षी हुँदैन। वादी प्रतिवादीमा साक्षीले पक्ष लिएको हुँदैन। तटस्थ रहेको कसैसँग नमिसिएको साक्षी हुन्छ, जसले आफूसहित आफू रहेको वस्तुलाई समेत प्रकाशित गर्दछ, चिनाउँदछ, त्यो विशेषण हो। जस्तै अब यहाँ विशेषणको परिभाषा दिएको छ। कुण्डल लगाएको आयो भन्दा, जस्तै कुण्डल लगाएको आयो भन्दा कुण्डल पुरुषको विशेषण हो। कुण्डल लगाएको व्यक्ति आयो भन्दा कुण्डल चाहिँ पुरुषको विशेषण हो र पुरुष चाहिँ विशेष्य हो, किनकि कुण्डलले आफू सहित पुरुषको आगमनको परिचय दिन्छ। त्यसैले यसकारण कुण्डल पुरुषको विशेषण भयो। अथवा सेतो रूपको बाल्टी मैले देखेको छु, यो उदाहरण भन्दा यसमा बाल्टीको विशेषण सेतो रङ्ग हो भने विशेषणले आफूसहित आफू रहेको वस्तुलाई अरू धेरै वस्तुबाट छुट्याएर देखाउँदछ। विशेषण विशेष्यको यहाँ परिभाषा दिएको छ। अब यहाँ भनिएको छ अन्तःकरण विशिष्ट चेतन प्रमाता
जसलाई जीव भनिन्छ यो फसेको हुन्छ। अन्तःकरण उपहित चेतन चाहिँ साक्षी हो। यो फसेको संसारमा फसेको हुँदैन, सुख दुःखमा फस्दैन। त्यसरी नै अन्तःकरणमा करण पनि कर्ता भोक्ता चेतन जीवात्माको विशेषण हो। किनभने अन्तःकरण सहित चेतनलाई कर्ता भोक्ताको रूप बनाई सुखी र दुखी बनाएर बन्धनमा परेको भान गराउने काम अन्तःकरणकै हो। यस कुराबाट यो सिद्ध भयो कि अन्तःकरण नै वृत्ति चेतन तत्त्व हो र अन्तःकरण चाहिँ संसारी जीव हो। अन्तःकरण बोकेको चेतन जीव हो, विशेषण सहितको जीव हो र विशेषण रहितको साक्षी शुद्ध चेतन। यस प्रसङ्गलाई विस्तृत रूपमा पछाडि वर्णन गरिन्छ। यसलाई संक्षिप्तमा मात्र यहाँ वर्णन गरिएको रहेछ। राग द्वेष आदि सारा क्लेश संसारीमा रहेको देखिन्छ, साक्षी तत्त्वमा होइन। राग द्वेष आदि संसारीमा रहन्छ, साक्षीमा रहँदैन। संसारीमा रहेको जुन विशेषण अन्तःकरण हो, त्यहाँ अन्तःकरणमा रहेको चैतन्य भाग चाहिँ विशेष्य हो। मानौ अन्तःकरण विशेषण हो भने चेतन हिस्सा चाहिँ विशेष्य हो। जसमा विशेषण रहन्छ त्यो विशेष्य हो भने विशेष्यमा जो कुरा थपिन्छ त्यो चाहिँ विशेषण हो। विशेषणवाला अन्तःकरणको भाग जुन चेतन हिस्सामा र साक्षीमा भेद छैन, यसको विवरण अब यहाँ वर्णन गरिन्छ। एउटै चैतन्य अन्तःकरण सहित संसारी हो भने अन्तःकरण भाव त्याग्दा त्यही साक्षी हो। साक्षी र संसारीको यहाँ परिभाषा दिइँदैछ। यसकारण साक्षी र संसारीको विशेष्य भागमा भेद छैन। यदि विशेष्य भागमा क्लेश रहन्छ भन्ने मानेमा साक्षीमा पनि क्लेश रहन्छ भन्ने मान्नुपर्ने हुन्छ। परन्तु वेदको सिद्धान्त यो छ कि साक्षी सर्वक्लेश रहित छ, तटस्थ रहेको छ भन्ने हो। यसर्थ संसारीको विशेष्य भागमा कुनै क्लेश छैन, तर विशेषणमा मात्रै जो अन्तःकरण भाव नै रहेको छ। यही अभिप्रायले दोहाको तेस्रो चरणमा राग द्वेष बुद्धिको धर्म मानिएको छ। राग र द्वेषलाई बुद्धिको धर्म मानिएको छ, जीवको धर्म होइन। यसकारण अन्तःकरण विशिष्ट भनेको अन्तःकरण विशेषण बोकेको जीव र ब्रह्मको एकता सिद्ध हुन सक्दैन। तर अन्तःकरण उपहित साक्षीको र ब्रह्मको एकता मान्य हुन्छ र सिद्ध पनि हुन्छ। अब आउँछ अर्को प्रसङ्गमा। पहिलोको प्रश्न थियो कि साक्षी अनेक छन्, ब्रह्म एक छ, यसकारण अनेक साक्षीको एक ब्रह्मसँग एकता सिद्ध हुन सक्दैन। यदि ब्रह्म व्यापक ब्रह्मसँग साक्षीलाई अभेद नै हो भन्ने मानेमा साक्षी पनि सबैका शरीरमा रहने हुनाले व्यापक तथा सबै शरीरको साक्षी पनि एउटै रहने हुँदा एउटा शरीरले भोगेको सुख दुःखको पीडा पनि सबैको शरीरमा अनुभव हुनुपर्ने हो। तर त्यस्तो त देखिँदैन। यो संशयको समाधान यस्तो छ कि यो शङ्का नै निराधार हो। किनभने ईश्वर साक्षी चाहिँ एक छ, जीव साक्षी चाहिँ अनेक छन्। ईश्वर साक्षी एक छ, जीव साक्षी अनेक छन् एवं परिच्छिन्न भएर पनि व्यापक ब्रह्मबाट पृथक होइनन्। जस्तै घटाकाश अनेक एवं परिच्छिन्न छन्, तर पनि ती आकाश महाकाश भन्दा भिन्न होइनन्। यो सबै सिद्धान्त बताइराखेकी छु। यो विचार सागरको यो सिद्धान्त हो। यो साक्षी र संसारीको परिभाषा दिने प्रसङ्गमा परिच्छिन्न साक्षी पनि ब्रह्म रूप नै हुन्। प्रश्न यो थियो कि सुख दुःख अन्तःकरण वृत्तिका विषय होइन, तर यो भनाइ युक्तिसङ्गत होइन। किनकि सुख दुःखको अनुभव गर्नेवाला साक्षी अनेक हुन्, परन्तु जब अन्तःकरणको परिणाम सुख दुःख रूपी बन्यो तब अन्तःकरणको ज्ञान जनित रूप वृत्ति पनि सुख दुःख विषयवाला बन्दछ, अनुभव गर्ने बन्दछ। यही वृत्तिमा आरूढ
साक्षीले यसलाई प्रकाशित गर्छ। यस प्रकार ग्रन्थकारले सुख दुःखको साक्षीको विषयमा उल्लेख गरेको पाइन्छ। ग्रन्थकार हुनुहुन्छ निश्चल दासजी। ग्रन्थ हो विचार सागर, यो महत्त्वपूर्ण ग्रन्थ हो। अन्तःकरणको वृत्ति बिना केवल साक्षीको मात्रै विषय ग्रहण गर्न सक्दैन, सुख दुःखको अनुभव गर्न सक्दैन। जस्तै आकाशमा नाम र जलको आनयन, आनयनको अर्थ हो ल्याउनु, रूप कार्य प्रतीत हुन सक्दैन थियो, तर त्यहाँ घट रूप उपाधिका दृष्टिमा घटमा जल ल्याउनु लानु रूप प्रतीत हुन्छ। घट रूप उपाधिका दृष्टि बिना घटाकाश नाम र जलको आनयन रूप कार्य प्रतीत हुन सक्दैन, तर पनि आकाश मात्र प्रतीत हुन्छ। यस प्रकार घटाकाशलाई महाकाश रूपले जान्नु नै यथार्थ हो। यसरी नै चेतनमा साक्षी नाम धर्म रहित अन्तःकरणको प्रकाश रूप कार्यलाई अन्तःकरणको कार्य रूप उपाधिको दृष्टि बिना साक्षी नाम धर्म सहित अन्तःकरणको कार्य प्रतीत हुन सक्दैन, तर पनि चैतन्य ब्रह्म रूपले प्रतीत भएको छ। त्यसकारण साक्षी नै ब्रह्म रूप हो, साक्षी नै ब्रह्म रूप हो। यस अभिप्रायले दोहाको प्रथम चरणमा साक्षी एक हो भनेर प्रस्ताइएको छ, किनभने उपाधि बिना साक्षीमा अनेकत्व र परिच्छिन्नत्व प्रतीत हुन सक्दैन। त्यसैले त्यो साक्षी जीव चरणको लक्ष्य हो। साक्षीमा पुगिसकेपछि जीव चरणको लक्ष्य साक्षी मात्रै पक्रनु, साक्षीको बोध हुनु। यस प्रकार जीव ब्रह्मको एकता यस ग्रन्थको विषय हो भन्ने कुरा सिद्ध हुन्छ। यो ग्रन्थको विषय जीव ब्रह्मको एकता हुनु हो। अब आउँछ यो कार्य अध्यासको निरूपण। दोहा 13 को टीकामा वर्णन गरिएको छ। पहिलेको प्रश्न थियो कि बन्धन सत्य हो, त्यसको निवृत्ति ज्ञानद्वारा पनि हुने छैन, ज्ञानबाट मिथ्या वस्तुको मात्रै निवृत्ति हुने हो। आत्मामा मिथ्या बन्धनको सामग्री छैन, यसर्थ बन्धन सत्य हो, ज्ञानबाट यसको निवृत्ति हुँदैन। किन्तु यो भनाइ ठिक होइन, किनभने बन्धन मिथ्या नै हो, यसको निवृत्ति ज्ञानद्वारा नै हुनेछ। पहिले भनिएको थियो कि सत्य वस्तुको ज्ञानको संस्कार नै अध्यासको हेतु हो। सत्य वस्तुको ज्ञानको संस्कार नै अध्यासको हेतु हो। अध्यासको हेतु जस्तै सत्य सर्पको ज्ञानको संस्कार नै सर्प अध्यासको कारण हो भने त्यस्तै सत्य बन्धनको पनि ज्ञान हुनुपर्ने हो। परन्तु सिद्धान्तमा सारा अनात्मा वस्तुलाई सत्य मानिएको छैन। त्यसैले र पनि यदि सत्य वस्तु ज्ञानको संस्कारद्वारा तयार भएको अध्यासको जो सामग्री हो त्यसको अभावले बन्धन असत्य होइन, सत्य नै हो। अब यो कार्य अध्यासको निरूपण प्रसङ्गमा श्रीखण्ड वृक्षको दृष्टान्त दिएको छ विचार सागरमा। अब यो दृष्टान्त सुनौँ। बन्धन सत्य हो भन्ने पूर्व पक्षीको शङ्का सिद्ध हुन सक्दैन, किनभने अध्यासको लागि सत्य संस्कारहरूमा सत्य वस्तुको ज्ञान नै चाहिन्छ भन्ने होइन, तर वस्तुको ज्ञान चाहिँ चाहिन्छ। चाहे वस्तु सत्य होस् या मिथ्या, यदि सत्य वस्तुको ज्ञान नै अध्यासको हेतु मानेको खण्डमा जुन व्यक्तिले श्रीखण्डको साँचो रुखै देखेको छैन तापनि कुनै चटकद्वारा निर्मित श्रीखण्डको रुख त सारा समाजलाई देखाइदिन सक्छ। चटकद्वारा त्यो श्रीखण्डको वृक्ष सारा समाजलाई देखाउन त सक्छ, अनेक बार देखाइदिन सक्छ। अनि चटकीले भन्छ त हेर श्रीखण्डको रुख हो भन्छ। यस प्रकार त्यो श्रीखण्डको रुख नभए तापनि देख्ने मानिसहरूका चाहिँ लागि श्रीखण्डको रुख देखिएको ज्ञान चाहिँ संस्कार रूपमा रहिरहन्छ। ज्ञान रहेपछि त्यही ज्ञानको आधारले अध्यास बन्दछ। यहाँ प्रसङ्ग महत्त्वपूर्ण प्रसङ्ग छ यो। यसकारण सजातीय वस्तुको ज्ञानबाट उत्पन्न संस्कार नै अध्यासको हेतु हो। यसर्थ संस्कारको जनक ज्ञान र उसको विषय मिथ्या होस् या संस्कार नै पूर्व ज्ञानको हेतु हो।
भनिएको छ। अब ज्ञानजन्य संस्कार, यदि यस्तो कुरा भनौँ कि ज्ञान सत्य संस्कारको हेतु हो, यस्तो भन्दैमा अर्थमा भेद बन्दैन, किनभने संस्कार नै ज्ञानको हेतु हो कि यसको अर्थ ज्ञान संस्कारको हेतु हो। जे हो, संस्कार नै अध्यासको हेतु हो। मानौ ज्ञानजन्य संस्कार नै अध्यासको हेतुता सिद्ध हुन्छ, ज्ञानजन्य संस्कार नै अध्यासको हेतुता सिद्ध हुन्छ। केवल वस्तुको ज्ञान नै अध्यासको हेतु हो भने यो पनि ठिक होइन, किनकि हेतु तब हुन सक्छ जब कार्यबाट अव्यवहित पूर्वकालमा हुन्छ। यो वाक्य महत्त्वपूर्ण छ। जस्तै घैँटको हेतु दण्ड हो, घैँटो उत्पन्न हुने कार्य, घैँटो कार्य हो, कार्यभन्दा अव्यवहित पूर्वकालमा नै दण्डले काम गरिसकेको हुन्छ। त्यसरी नै अध्यासको हेतु ज्ञानलाई मानेको खण्डमा पनि अध्यास हुनुभन्दा पूर्व अव्यवहित कालमा नै मान्न सकिन्छ। उपर्युक्त पूर्वपक्षीको मत अनुसार उक्त मान्यता ठिक होइन, किनकि जुन पुरुषलाई सर्पको ज्ञान छ त्यो ज्ञान भएको कयौँ महिनापछिसम्म पनि त्यो अध्यास रहिरहन्छ, बन्दछ। तर यस्तो नहुनु पर्ने हो। यदि डोरीमा सर्पको अध्यासको हेतु पूर्वकृत सर्प ज्ञान नै हो भनौँ भने त्यो ज्ञान नै पहिल्यै नष्ट भइसकेको हुन्छ। यसकारण अव्यवहित पूर्वकालको ज्ञान नै अध्यासको कारण बन्न सक्दैन। यद्यपि पूर्वकालमा त्यो ज्ञान भएको हो तापनि अव्यवहित पूर्वकालमा चाहिँ होइन। अन्तराय रहित अव्यवहित र अन्तराय सहित व्यवहित भनिन्छ। अन्तराय भनेको समयको अन्तराल, कालको विभाजन हो। प्रसङ्गमा यदि यसो मानौँ कि कार्यभन्दा पूर्वकालमा हेतु भनेको कारण हुनुपर्छ, किनकि कुनै कारण बिना कार्य हुन सक्दैन। कार्य उत्पन्न हुनुमा त्यसको कारण चाहिँ व्यवहित पूर्वकालको कारण होस् या अव्यवहित पूर्वकालको होस्। यदि कार्यको कारणलाई अव्यवहित पूर्वकालमा भएको मानेको खण्डमा सम्पूर्ण शास्त्र अनुसार यो कथन अमान्य हुन जाला, किनकि विहित कर्मफल स्वर्ग प्राप्तिको र निषिद्ध कर्मको फल नरक प्राप्तिको हेतु मानिन्छ। किनभने कायिक, वाचिक र मानसिक क्रियालाई कर्म मानिन्छ। यो क्रिया अनुष्ठान कालको अन्तरालमा नै नष्ट हुन्छ। स्वर्ग नरकको प्राप्ति चाहिँ कालान्तरमा हुन्छ। यसबाट स्वर्ग नरकको प्राप्ति हुनलाई अव्यवहित पूर्वकालमा गरेको विहित कर्मको फल र निषिद्ध कर्मको फल मान्न सकिँदैन। जस्तै अव्यवहित पूर्वकालको शुभाशुभ कर्म स्वर्ग नरकको हेतु हो। त्यसकारण भने चाहिँ यसरी नै व्यवहित पूर्वकालमा सर्पको ज्ञानको संस्कार नै डोरीमा सर्पको अध्यासको हेतु हो। यस प्रकार धर्म र अधर्मको निवास स्थान अन्तःकरण हो। यहाँ भनिएको छ धर्म र अधर्मको निवास स्थान, धर्म अधर्म कहाँ रहन्छ त भन्दा अन्तःकरणमा। यसबाट कालान्तरमा स्वर्ग नरकको प्राप्ति हुन्छ। स्वर्ग नरकको फल भोगेपछि धर्म अधर्मको फल पनि समाप्त हुन्छ। यही अभिप्रायले शास्त्रद्वारा शुभ अशुभ कर्म पूर्वद्वारा फलको हेतु बन्दछ, तर साक्षात हेतु चाहिँ बन्दैन। अपूर्वको अर्थ धर्म अधर्म हो। यसको अर्को नाम हो अदृष्ट पनि हो। अधर्म धर्म, अधर्मलाई अदृष्ट पनि भनिन्छ। यही पुण्य पाप हो। कहीँ कतै धर्मको उत्पन्न गर्नेवाला शुभाशुभ क्रिया हो। यसलाई पनि धर्म अधर्म नै भनिन्छ। जस्तै कोही शुभ क्रिया गर्दा त्यसका प्रति यसले धर्म गरेको भन्दछन्, अशुभ क्रिया गर्यो भने यसले अधर्म गरेको भनिन्छ। शुभाशुभ क्रिया सोझै धर्म अधर्म चाहिँ होइनन्, तर धर्म अधर्मको जननी चाहिँ हो। यसकारण क्रियालाई धर्म अधर्म भन्नुलाई आयुर्वेदमा आयुवर्धक घृत पदार्थलाई आयु भने जस्तै हो। त्यसैले यस प्रकार अव्यवहित पूर्वकाल नै शुभाशुभ कर्मको हेतु मान्नु उचित मान्न सकिन्छ। डोरीमा सर्पको अध्यासबाट अव्यवहित पूर्वकालमा सर्पको ज्ञान थियो मान्न सकिँदैन। यसर्थ सर्पको डोरीमा ज्ञान हुनु
सर्प अध्यासको हेतु होइन। सर्प ज्ञानबाट उत्पन्न संस्कार नै सर्प अध्यासको हेतु हो। जस्तै सुक्तिमा रजत अध्यासको हेतु रूप चाहिँ ज्ञानजन्य संस्कार हो। यस प्रकार सबै संस्कार नै अध्यासको हेतु हो। अध्यास निरूपण हुँदैछ। यहाँ संस्कारको हेतु वस्तु ज्ञान भन्ने शीर्षक छ। वस्तुको ज्ञान संस्कारको कारण हो। जस्तै शुभाशुभ कर्मबाट उत्पन्न धर्म अधर्म अन्तःकरणमा रहन्छन्, त्यसरी नै वस्तुको ज्ञानजन्य संस्कार पनि अन्तःकरणमा नै रहेको हुन्छ। जुन व्यक्तिलाई पूर्वकालमा सर्पको ज्ञान छैन, उसलाई अन्य वस्तुको ज्ञानजन्य संस्कार भएको हुँदा त्यो डोरी देख्दैमा सर्पको अध्यास रहँदैन। डोरीलाई उसले सर्पदेखि बाहेक डोरीकै आकारको अरू वस्तु पनि देख्न सक्छ। जो वस्तुको अध्यास हुन्छ उसको सजातीय वस्तुको ज्ञानको संस्कार नै अध्यासको हेतु हो। यो महत्त्वपूर्ण प्रसङ्ग सिद्धान्त हो। विजातीय वस्तु ज्ञानको संस्कार र अध्यासको हेतु हुन सक्दैन। हेतु हो विजात हुन सक्दैन। हेतु हो विजातीय वस्तुको ज्ञानको संस्कार, अध्यासको हेतु हुन सक्दैन। सर्पको सजातीय सर्प होइन, सर्पको पूर्व ज्ञान पनि होइन, अन्य वस्तुको ज्ञान हो। यसर्थ सजातीय वस्तुको ज्ञानजन्य संस्कारको अभावमा डोरीमा सर्पको अध्यास हुन सक्दैन। अति सूक्ष्म अवस्थामा रहेको वस्तुलाई नै संस्कार भनिन्छ। अब संस्कारको परिभाषा, अति सूक्ष्म अवस्थामा रहेको वस्तुलाई नै संस्कार भनिन्छ। यस प्रकार अध्यास हुनु पूर्व सजातीय वस्तुको ज्ञानको संस्कार अध्यासको हेतु हो। मानौँ कि सत्य वस्तुको ज्ञानको संस्कार नै अध्यासको हेतु हुन्छ। मिथ्या वस्तुको ज्ञानबाट अध्यास हुँदैन भन्यो भने यो नियम पनि छैन। यस सिद्धान्तको प्रतिपादन जादुद्वारा निर्मित श्रीखण्ड वृक्षको दृष्टान्तमा नै बताइसकिएको छ। यस प्रकार मिथ्या वस्तुको ज्ञानबाट उत्पन्न संस्कार पनि अध्यासको हेतु बन्न सक्दछ, किनकि अहङ्कारादि अनात्म वस्तुको ज्ञानलाई बन्धन भनिन्छ। यही अनात्म वस्तु नै डोरीमा देखिएको सर्प समान प्रतीत होस् या नहोस्, यो नै वेदान्त सम्मत सिद्धान्त हो। यस कारणले नै सुषुप्ति अवस्थामा सम्पूर्ण प्रपञ्चको अभाव बताइएको छ। सुषुप्ति अवस्थामा कोही पदार्थ पनि प्रतीत हुँदैन। सुषुप्ति अवस्थामा केही पदार्थ पनि प्रतीत हुँदैन। यसकारण सुषुप्तिमा सर्व प्रपञ्चको लय मानिएको यसलाई वेदान्त शास्त्रमा दृष्टि सृष्टिवाद भनिएको छ। यो कुरालाई अरू अगाडि अब योभन्दा पछाडिका तरङ्गहरूमा प्रतिपादन विस्तृत रूपमा गरिनेछ। यी वादमा प्रतिकर्म व्यवस्थावाद, सृष्टि दृष्टिवाद, दृष्टि सृष्टिवाद र अजातवाद छन्। प्रतिकर्म व्यवस्थावाद चाहिँ वेदको कर्मकाण्ड भाग वा मीमांसा दर्शनले प्रतिपादन गर्दछ प्रतिकर्म व्यवस्थावादलाई। र सार तत्त्व नै कर्म हो। कर्मबाट नै सृष्टि स्थिति लय हुन्छ। कर्मको फलबाट नै जीवका अनेकौं जुनी र स्वर्ग र नरकको वर्णनबाट आफूलाई अशुभ कर्मबाट शुभ कर्ममा प्रेरित गराउँछ यो प्रतिकर्म व्यवस्थावादले। र अब सृष्टि दृष्टिवादमा यो देखिएको सृष्टि भगवानले नै सृष्टि स्थिति लय गराउनुहुन्छ र उनी भगवानको शरण परेमा जीव मोक्ष हुन्छ। सृष्टि स्थिति लय साँचो नै भएको हो भन्ने सिद्धान्त चाहिँ सृष्टि दृष्टिवाद। अर्को आउँछ दृष्टि सृष्टिवाद। यो विस्तृत व्याख्या पछाडि आउँछ, यो संक्षिप्तमा मात्र यसको चर्चा गरियो। यो देखिएको सारा सृष्टि नै दृष्टि दोषले देखिएको हो। दोष दृष्टि सुधारिएको खण्डमा सृष्टि नै छैन भन्ने हो। जस्तै सपनाको संसार देख्ने मान्छे नै सपनाको संसार नै सपना देख्ने मान्छे नै हो। त्यसैले यो संसार नै छैन भन्ने यो सपनाको संसार नै सृष्टि नै छैन भन्ने दृष्टि सृष्टिवादको सिद्धान्त। अजातवादमा यो सृष्टि नै छैन, यो देखिएको सारा सृष्टि नै दृष्टि दोषले देखिएको, दृष्टि सुधारिएको खण्डमा सृष्टि नै छैन भन्ने हो। जस्तै सपनाको संसार देख्ने मान्छे, सपनाको संसार नै सपना देख्ने मान्छे नै हो। त्यसैले अब यो सृष्टि स्थिति लय सबै मिथ्या हो भन्ने सिद्धान्त चाहिँ दृष्टि सृष्टिवाद। र अजातवादमा
यो सृष्टि नै छैन भन्ने सिद्धान्त, यसको पुष्टि अजातवादको प्रतिपादन योग वासिष्ठ, अष्टावक्र गीता, माण्डुक्य कारिका, भागवत एकादश स्कन्धमा पनि बताइएको छ। यसको विषयमा रहेको पाइन्छ। र यस प्रकार अनन्त अहङ्कार आदि यो ज्ञान उत्पन्न भएर लय पनि हुन्छ। अहङ्कार आदि उत्पन्न भएको ज्ञान का साथै उत्पत्ति र विलय प्राप्त भइरहन्छ। जब अहङ्कार आदिको प्रतीति उत्पन्नको साथै तब उसको लय हुन्छ। अब उसको सारांश अहङ्कार आदि ज्ञानको लयलाई नै अध्यास भनिन्छ। अब यो अहङ्कार नै पहिलो सृष्टि हो भनेर यसको अहङ्कारको विषयमा यहाँ चर्चा गरिन्छ। यद्यपि अहङ्कारै साक्षी भाष्य हो, यसर्थ अहङ्कार साक्षी भाष्य हो, यसर्थ अहङ्कारको प्रतीति साक्षी रूपमा हुन्छ। साक्षीको उत्पत्ति र लय हुँदैन तापनि अहङ्कारको पनि वृत्तिद्वारा साक्षीले नै प्रकाशित गर्दछ, साक्षात होइन। वृत्तिको उत्पत्ति र लय हुनाको कारणले अहङ्कारको प्रतीतिको पनि उत्पत्ति र लय मानिएको छ। यस प्रकार उत्तरोत्तर अहङ्कार आदि अनि उसको ज्ञानको उत्पत्तिको हेतु पूर्व मिथ्या अहङ्कार आदिको ज्ञानबाट नै उत्पन्न संस्कार बन्दछ। यदि यसलाई यसो मानौ, उत्तरोत्तर अहङ्कार आदिको अध्यासको हेतु बन्दै जान्छ, तथापि पूर्व उत्पन्न अहङ्कारको ज्ञानको हेतु संस्कार चाहिँ बन्न सक्दैन। किनभने जो पूर्व कालमा अहङ्कार उत्पन्न भएको थियो त्यो अहङ्कारको ज्ञानको संस्कार पनि रहेको हुन्छ। परन्तु प्रथम अहङ्कार भन्दा पूर्व अन्य कुनै अहङ्कार उत्पन्न नभएको हुनाले पूर्व वस्तुको ज्ञानको संस्कार प्रथम अध्यासको हेतुको संस्कार बन्न सक्दैन। किनकि सबभन्दा उत्पन्न हुने वस्तु नै अहङ्कार हो। त्यसैले रामगीतामा भनिएको छ, अहङ्कार एषः प्रथमः प्रकल्पितः। उपर्युक्त शङ्का पनि सिद्धान्तलाई नजानेका कारणले उत्पन्न भएको हो। किनभने वेदान्त सिद्धान्त यो छ कि एक ब्रह्म र जीव, ईश्वर जीव, अविद्या र अविद्याका चैतन्यका साथ सम्बन्ध तथा अनादि वस्तुहरूको एक आपसमा भेद, यी 6वटा कुरालाई, यी 6वटा वस्तुहरू स्वरूपले नै अनादि मानिन्छन्। यी 6वटा वस्तु चाहिँ स्वरूपले नै अनादि मानिन्छन्। जुन वस्तुको उत्पत्ति हुँदैन त्यो वस्तु अनादि हो। अनादिको परिभाषा, जो वस्तुको उत्पत्ति हुँदैन त्यो वस्तु अनादि हो। र जुन वस्तुको लय हुँदैन त्यो वस्तु अनन्त हो। आदि रहित वस्तु अनादि, अन्तरहित वस्तु अनन्त। त्यसैले जसबाट लिइन्छ त्यो आदि। उपर्युक्त 6वटा वस्तुहरू उत्पन्न नभएकाले अनादि हुन्। यी 6वटा वस्तु माथि वर्णन गरियो। संस्कार रूपमा सबै पदार्थ विद्यमान, विद्यमानको अर्थ हो विद्यमानता भनेको छ। श्रुतिमा, वेदमा अहङ्कार आदि उत्पत्ति मानिएको छ। यद्यपि अहङ्कार आदि स्वरूपतः अनादि होइन, अहङ्कार आदि स्वरूपतः अनादि होइन। तथापि प्रवाह रूपबाट विचार गर्दा सबै वस्तु अनादि हुन्। किनकि सबै वस्तुको प्रवाह नष्ट हुँदैन। अनादि कालमा यस्तो कुनै समय थिएन होला जसमा घैँटो नभएको होस्। यसकारण घटको प्रवाह अनादि हुनु सिद्ध हुन्छ। प्रलय कालमा पनि सुसुप्ति समान सबै पदार्थहरू संस्कार रूपमा विद्यमान रहन्छन्। यस प्रकार प्रपञ्चको प्रवाह अनादि हुनाले प्रपञ्च पनि अनादि मानिन्छ। जुन वस्तुको ज्ञान छैन त्यस विषयमा मात्रै शङ्का रहन्छ। प्रथम अध्यासको हेतु संस्कार भन्दछ, परन्तु सिद्धान्तमा कुनै पनि अहङ्कार आदि वस्तुको अध्यास सर्वप्रथम चाहिँ होइन भनिएको छ। तर आफूभन्दा पूर्व अध्यासबाट सबै उत्तर हुँदै जाने हुन्, यस्तो किसिमको शङ्का गर्नु नै व्यर्थ छ। यस प्रकार सजातीय पूर्व ज्ञानजन्य संस्कारबाट अहङ्कार आदि बन्धको अध्यास हुन्छ। यो प्रथम चरणको अर्थ हो। अब यहाँ आउँछ प्रमेय दोषको खण्डन। प्रमेय दोषको खण्डन रहेको छ। यो पहिलो भनिएको थियो कि 3 प्रकारको दोष नै अध्यासको हेतु हो र बन्धन हुनुमा अध्यासको दोष रहँदैन। यसबाट बुझिन्छ कि बन्धन सत्य हो भन्ने शङ्का थियो, तर यस्तो कथन बन्न सक्दैन कि किनभने बिना दोषको अध्यास भएमा
अध्यासको हेतु दोष हुने भयो। जस्तै गरी तन्तु धागो र पटको हेतु हो, तुरी नै तन्तु र पटको हेतु हो। यदि यो भएमा मात्रै पट भनेको वस्त्र तयार होला, अन्यथा यो नहुन सक्छ। यसरी दोष अध्यासको हेतु होइन, किनकि सादृश्य दोष बिना आत्मामा जातिको अध्यास रहन्छ। बिना आत्मामा जातिको अध्यास रहन्छ। यो प्रसङ्ग आउँछ। ब्राह्मणादि जाति स्थूल शरीरको धर्म हो। हामीले यहाँ बुझ्नुपर्छ, महत्त्वपूर्ण प्रसङ्ग आएको छ। ब्राह्मणादि जाति स्थूल शरीरको धर्म हो। आत्मा या सूक्ष्म शरीरको धर्म यो ब्राह्मण आदि जाति होइन, किनकि नवीन शरीर प्राप्त भएको समयमा आत्मा र सूक्ष्म शरीर पूर्व शरीरकै रहने हुन्। आत्मा र सूक्ष्म शरीर उसका पूर्व शरीरमा जुन थिए वर्तमान शरीरमा नै त्यही रहने हुन्। तर जाति जुन पनि हुन सक्छ, यो नियम छैन कि जुन जाति पूर्व शरीरमा थियो त्यही जाति वर्तमान शरीरमा नै रहनुपर्छ भन्ने छैन। पहिला निज जातको शरीर अहिले उच्च जातिमा पनि हुन सक्छ। पहिला उच्च जातको शरीर अहिले निज जातको शरीर पनि हुन सक्छ। तर आत्मासहितको सूक्ष्म शरीर मोक्ष नहुनेजेलसम्म उही अनादिकालकै रहिरहने हो। अब यस संशयको समाधान यस प्रकारको छ। यदि आत्मा या सूक्ष्म शरीरको धर्म जाति हो भने उत्तर शरीर अन्य जातिको नहुनु पर्ने हो, शङ्का। तर यस्तो त कतै शास्त्रमा उल्लेख छैन। यसकारण आत्मा र सूक्ष्म शरीरको धर्म र जाति होइन रहेछ। जाति भन्ने कुरा स्थूल शरीरको धर्म रहेछ। जाति भन्ने कुरा स्थूल शरीरको धर्म रहेछ। म ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि हुँ, यस्तो आत्मामा जातिको अध्यास बनेर रहेको हुन्छ। जस्तै डोरीमा सर्प परमार्थ दृष्टिमा छैन तापनि अज्ञानद्वारा त्यहाँ भ्रम परेपछि डोरीमा सर्पको अध्यास हुन्छ र डोरीलाई सर्प भनी ठानिन्छ। त्यसै गरी आत्मामा जातिको भान रहनु नै अध्यास हो, यही अज्ञान हो। यस प्रकार आत्मामा जातिको अध्यास भएको छ। आत्मामा र जातिमा सादृश्य छैन तापनि अध्यास चाहिन्छ। व्यष्टि आत्मा व्यापक र जाति परिच्छिन्न। आत्मा प्रत्येक हो भने जाति पराक हो। आत्मा भनेको प्रत्येक भनेको व्यष्टि हो, पराक भनेको समष्टि हो। यो हामीले जान्नुपर्छ। आत्मा विषय हो भने जाति विषय हो। यस प्रकार आत्मा विरोधी जातिको पनि आत्मामा विरोधी जातिको पनि अध्यास रहेको छ। द्विजाति त्रिवर्ण बुझिन्छ। त्रिवर्ण भनेको ब्राह्मण, क्षत्रिय र वैश्य, किनभने यिनीहरूको उपनयनद्वारा दोस्रो जन्म हुने भएकोले द्विज भनिन्छ। जसरी आत्मामा सादृश्य बिना नै जातिको अध्यास रहन्छ, उसै गरी सादृश्य बिना नै अहङ्कार आदि बन्धनको अध्यास पनि आत्मामा रहेको छ। यसकारण सादृश्य दोष नै अध्यासको हेतु होइन। यदि सादृश्य मानेमा आत्मामा जातिको अध्यास नहुनु पर्ने हो, तथा शङ्खमा पहेँलोपन र मिश्रीमा कटुताको अध्यास पनि हुँदैन। शङ्खमा पहेँलोपन र मिश्रीमा कटुताको अध्यास पनि हुँदैन, किनभने श्वेतता पीतताको विरोधी हो, सादृश्य होइन। यस प्रकार मधुरता कटुताको विरोधी हो, सादृश्य होइन। यसकारण यो मान्न सकिन्छ कि अधिष्ठानमा मिथ्या वस्तुको सादृश्य दोष नै अध्यासको हेतु हुनुपर्छ भन्ने छैन। यो प्रमेय दोषको खण्डन यहाँ अगाडि अब आउँछ। प्रमाता दोषको खण्डन। प्रमातामा लोभ, भय आदि दोष नै अध्यासको हेतु हो भन्ने कुरा पनि हुन सक्दैन, किनकि लोभ रहित वैराग्यवान पुरुषमा पनि सिपीमा चाँदीको अध्यास हुन्छ, जबकि वैरागीमा लोभ हुँदैन तापनि सिपीमा चाँदी देख्छ। वैरागीलाई लोभ हुँदैन तापनि त्यो सिपीमा चाँदी देख्छ। यसबाट यो सिद्ध हुन्छ कि प्रमातामा रहेको दोषले नै अध्यास भएको हो भन्ने कुरा मान्न सकिँदैन। निलो आकाशको दृष्टान्तद्वारा प्रमाण दोषको खण्डन गरौँ। खण्डन यहाँ वर्णन गरिएको छ। प्रमाणको दोष पनि अध्यासको हेतु हुन सक्दैन। सबै पुरुषमा रूपरहित आकाशमा निलो वर्णको प्रतीत हुन्छ।
अथवा सबैले आकाश नीलो देख्दछन् र आकाश नीलो भन्छन् पनि त्यो नीलो देखिएको आँखाहरू प्रमाणमा भएको दोषले होइन अथवा यो नेत्रको दोष होइन, किनकि आकाश भन्ने वस्तु छँदै छैन, शून्य हो। खम ख आकाश भनिन्छ। जस्तै वस्तु आकाशमा छ, वस्तु नीलो देखिन्छ। वस्तु नीलो देखिन्छ। छैन वस्तु छैन भएर रहनु पर्नेमा, छैन वस्तु छैन भएर रहनु पर्नेमा तर नीलो वस्तु छ भन्ने भान गरायो, छैन तापनि छको भान गरायो। यसकारण यो आँखाको दोषले प्रमाण, आँखाको दोषले प्रमाण भनेको आँखामा दोष रहेकाले नीलो देखिएको होइन, प्रमाणमा दोष रहेकाले अध्यास हुन्छ भन्ने कुरा पनि सिद्ध हुन सक्दैन। आकाशमा नीलोपन आदिको अध्यास छ, उसमा एक प्रमाण दोषको अभाव होइन, सबै दोषको अभाव छ। प्रमातामा दोष भएकाले सादृश्य दोष पनि छैन, सबै दोषको अभाव भएर पनि आकाशमा नीलोपनको अध्यास रहेकै छ। आकाश नीलै देखिन्छ। यसरी नै आत्मामा बन्धनको अध्यास दोष बिना नै भएको छ। आत्मालाई बाँध्ने कुरा केही छैन तापनि, आत्मा बाँधिएकै छैन तापनि आत्मा बन्धनमा परेकै छैन, परेको भान भइरहेको छ। शास्त्रले बन्धन फुकाउने उपाय पनि बताएको छ। त्यसैले आत्मामा बन्धनको अध्यास बिना दोष, शास्त्रमा आत्मामा बन्धनको अध्यास बिना दोषबाट नै भइरहेको छ। यसकारण दोषको अभावबाट बन्धनको अध्यास रूप बन्न सक्दैन। तर यो शङ्का पनि ठिक होइन, किनकि सब दोषको अभाव भएर पनि आकाश नीलोपन आदि अध्यास सबै पुरुषलाई भएकै छ। सबैले आकाशलाई नीलो देखेकै छन्, यसकारण दोष अध्यासको हेतु होइन बताएको छ। यो दुहाको चौथो चरणको अर्थ पनि यही हो कि जसलाई पित्तादि दोष छैन उसलाई मात्रै आकाशलाई नीलो उसले मात्रै आकाशलाई नीलो देख्छ। त्यसकारण प्रमाण दोष अध्यासको हेतु होइन। क्षेमको अर्थ कुशल हो। यसको विरोधी प्रमाण दोष अक्षेम हो। ज्ञानको साधनका लागि इन्द्रियहरू प्रमाण हुन्, बिना इन्द्रिय ब्रह्मज्ञान हुन सक्दैन। यस प्रकार दोष अध्यासको हेतु होइन। यसर्थ बन्धको अध्यास हुनुलाई दोषको अपेक्षा रहँदैन। अध्यासको हेतु जो दोष छन् ती दोष 3 प्रकारका छन्। के हुन् त भने अन्तःकरणमा 3 प्रकारका दोष के छन् त भने अन्तःकरणमा अज्ञानको विक्षेप शक्तिमा स्थित शुभाशुभ कर्मको संस्कार रूप अदृष्ट प्रमाता दोष हो। दोस्रो, चेतनमा अन्य प्रमाणको अभावले गर्दा आफ्नो स्वरूप नै प्रमाण हो। यही स्वरूपमा स्थित अविद्या चाहिँ प्रमाणमा रहेको दोष हो। तेस्रोमा, चेतनमा निरपेक्ष आन्तरता भनेको भित्र रहेको, प्रपञ्चमा सापेक्ष, चेतनमा निरपेक्ष आन्तरता र प्रपञ्चमा सापेक्ष आन्तरता तथा चेतनमा चाहिँ पारमार्थिक वस्तुता र प्रपञ्चमा अनिर्वचनीय वस्तुता छ। अब यस प्रकार आन्तरता र वस्तुताबाट चेतनमा जो प्रपञ्चमा सादृश्य छ त्यो प्रमेय दोष हो। यस प्रकार संक्षेपमा शारीरिक आदि वेदान्त ग्रन्थमा अध्यासको कारण दोषको विशद रूपले प्रतिपादन गरेको छ। विस्तार भएले गर्दा यहाँ विस्तृत वर्णन गरिएन, यहाँ लामो होला भनेर। त्यसै हुनाले यदि अध्यासको हेतु दोष हो भने यो दोषको निरूपण गरिन्थ्यो, तर दोष अध्यासको हेतु नभएका कारणले गर्दा यहाँ दोषहरूको विस्तृत रूपमा निरूपण गरिएन। अब अर्को प्रसङ्गमा, अर्को भागमा कारण अध्यासको निरूपण प्रसङ्ग वर्णन गरौँला। आजलाई यति नै। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।